महानगरीय प्रहरी परिसर टेकु र बालबालिकाको हक अधिकारको क्षेत्रमा क्रियाशील गैर सरकारी संस्था साथ साथको सहकार्यमा काठमाडौँमा बालबालिकामाथि हुन सक्ने यौन दुर्व्यवहार सम्बन्धी एक दिने अभिमुखीकरण तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 7, 8 र 9 समेटेर आयोजना गरिएको उक्त कार्यक्रम बालबालिकामाथि हुन सक्ने दुर्व्यवहारलाई रोक्नका लागि कसरी समन्वय गर्ने भन्ने विषयमा केन्द्रित रहेको थियो। हाम्रो टोल समाजमा चाहिँ कुनै पनि यस्ता किसिमका घटनाहरू घट्यो भने कुनै पनि बालबालिकामाथि चाहिँ यौन दुर्व्यवहार भयो अथवा कुनै पनि बालबालिकालाई चाहिँ कुनै पनि किसिमको श्रम शोषण भइरहेछ, कुनै पनि बालबालिकाहरूलाई चाहिँ दुर्व्यवहार भइराखेको छ भने त्यस्तो अवस्था हुन नदिनको लागि चाहिँ हामीले चाहिँ समन्वय कसरी समन्वय गर्ने त हाम्रो स्थानीय लेभलमा हामीले चाहिँ समन्वयको लागि चाहिँ आज हामीले एउटा यो अन्तर्क्रियात्मक कार्यक्रम राखेको हो। हामीलाई आशा छ यो कार्यक्रम पछाडि चाहिँ साथसाथसँग चाहिँ सहकार्यको लागि चाहिँ स्थानीय लेभलका साथीहरू आउनुहुनेछ। शान्तिपूर्ण एवं सुरक्षित समाजका लागि नेपाल प्रहरी स्थानीय तह समुदाय सामाजिक संस्था र विद्यालयलाई एक आपसमा जोड्ने अवधारणा अनुरूप नेपाल प्रहरीले पनि गत कार्तिक महिनादेखि समुदाय प्रहरी साझेदारी कार्यक्रम सुरु गरेको छ। आज हाम्रा छोरीहरू स्कुलमा पनि सुरक्षित भएनन्, घरमा पनि सुरक्षित भएनन्, मामा घरमा पनि भएनन् अथवा सडकमा पनि भएनन्, एक प्रकारको असुरक्षाको वातावरण चाहिँ नि त्यस्तो पैदा भयो र हुँदाहुँदा अब उहाँहरूलाई त्यो कस्तो खालको मनस्थितिमा उहाँहरू हिँड्नुहुन्छ होला, होइन, त्यो भयावह स्थिति चाहिँ नि उहाँहरूले महसुस गर्नु परेपछि यसलाई नियन्त्रण गर्नको लागि प्रहरीको मात्र प्रयासबाट सम्भव हुँदैन, प्रहरीको एक्लो प्रयासबाट हुँदैन, यसमा जनता नै साथमा लाग्नुपर्छ, जनसहभागिता हुनुपर्छ, स्थानीय तहहरूको पनि सहभागिता हुनुपर्छ, तब मात्रै केही हानिकारक हाम्रा विकृति विसङ्गतिहरू र अहिले जुधिरहेको आपराधिक झल्नु परेको आपराधिक जुन कृतिहरू छ यसलाई नियन्त्रण गर्न सकिन्छ भन्ने उद्देश्यले यो समुदाय प्रहरी साझेदारी भन्ने कार्यक्रम ल्याइएको हो। नेपाल प्रहरीले सुरु गरेको समुदाय प्रहरी साझेदारी कार्यक्रमको प्रभावकारिता बढ्दै जाँदा स्थानीय तह पनि साझेदारी कार्यक्रम सफल बनाउन लागि परेका छन्। यो प्रहरी साझेदारी कार्यक्रम, समुदाय प्रहरी साझेदारी कार्यक्रम धेरै राम्रो हो। कति कुराहरू चाहिँ के छ भन्नुहुन्छ भने एउटा गाँसुटसम्म तलसम्म यो समाजमा जुन विकृति विसङ्गतिहरू जुन चिजहरूको चाहिँ त्यो उत्पादन हुन्छ त्यो समाजबाटै हुने हो, त्यसलाई त्यहाँ न्यूनीकरण गर्नको लागि जुन चाहिँ एउटा कार्यक्रम नेपाल सरकारले लिएर आएको छ त्यो धेरै सराहनीय कार्य छ। महिला तथा बालबालिका सम्बन्धी जुन चाहिँ हिंसाको कुराहरू धेरै संस्थाले गरिराखेका पनि छन्, तर यो बालकसँगको जुन चाहिँ जुन हिंसाको चाहिँ यो साथसाथ भन्ने जुन संस्थाले जुन गर्यो त्यो धेरै सराहनीय कार्य छ। किन भन्नुहुन्छ भने महिला र बालबालिका, बालिका मात्र होइन बालक पनि त्यो छन्, तर यसको लागि त्यति धेरै संस्थाहरू थिएनन्। मैले यो जुन साथसाथले जुन यो गरेर लिएर आयो यसलाई चाहिँ मैले धेरै राम्रो खालको पोजिटिभ हिसाबले चाहिँ हेरिरहेको छु। विशेष गरी समुदायमा केन्द्रित रहेर सञ्चालित प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत हालसम्म करिब 19,035 साझेदारी समितिहरू निर्माण भइसकेका छन्। यो कार्यक्रमको प्रभावकारिता वृद्धि गर्न साथसाथ संस्थाले निरन्तर सहयोग गर्दै आइरहेको छ।